काश मानवले मानवता बिर्से जस्तै नेताले देश बिर्से जस्तै आधुनिकताले सभ्यता बिर्से जस्तै तिमीले मलाई बिर्से जस्तै बिर्सिन सकिन्थ्यो तिम्रा यादहरू जो बसिदिए मेरो जीवनमा ठ्याक्कै त्यसरी नै जसरी बसेका हुन्छन् भर्खरै जन्मिएकी छोरीको रोदन बाँचुन्जेलीलाई आमाका कानहरूमा सुनेथे। कृपया सब्स्क्राइब गरी यो अभियानलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु। मैले सुरुमा सुनाउन गइरहेको कविताको शीर्षक छ सहर पसेपछि सारङ्गी। सहर पसेपछि सारङ्गी एक दिन गिटार बनेर फर्कियो। सहर पसेपछि सारङ्गी एक दिन गिटार बनेर फर्कियो। मनमा खाडल उसको पनि थियो, तारहरूले बेरिएको ऊ पनि थियो। मनको अध्यारो खाडलबाट नै निकाल्थ्यो सङ्गीत उसले पनि। रोमान्टिक मेलान्कोलिक मेलान्कोलिक रोमान्टिक। गाउँभरि हल्ला चल्यो, फलानाको छोरो बिग्रियो। थ्याङ्क यू। अर्को नि सानो सुनाउँछु, टाइटल छ म। जङ्गलको रुखमा हो आगो लाग्दा, जङ्गल नै सखाप हुन सक्ने। जङ्गलको रुखमा हो आगो लाग्दा, जङ्गल नै सखाप हुन सक्ने। म त डाँडाको एक्लो रुख हुँ। जङ्गलको रुखमा हो आगो लाग्दा, जङ्गल नै सखाप हुन सक्ने। म त डाँडाको एक्लो रुख हुँ। म जले पनि कसैलाई हानि हुँदैन, म बाँचे पनि कुनै कहानी हुँदैन। एउटा चाहिँ अलि लामै कविता सुनाउँछु, पुरानो प्रश्न। पुरानो प्रश्न। मुस्कानहरू कहिल्यै पुराना हुन्छन् कि नै? मुस्कानहरू कहिल्यै पुराना हुन्छन् कि नै? भित्तामा झुन्ड्याइएको सुकिलो हाँसिरहेको तस्विरको म हो कि होइन? जिन्दगी पनि झुन्डिरहेको छ एकै बिन्दुमा एकै स्मृतिमा। त्यो तस्विरको म हो कि वर्षौँदेखि त्यही एक मुस्कान जबरजस्ती झुन्ड्याउन खिया लागिसकेको किल्ला हुँ म। यादहरू कहिल्यै पुराना हुन्छन् कि नै? वर्तमानदेखि पुरानो अतीत तन्की तन्की हेर्दा म रबर जस्तै भएछु, तर बिर्सिएछु सीमा भन्दा बढी तन्किए रबरले चुड्नु पर्छ। तिमीले र मैले वर्षौँ पहिले बाडुल्कीसित याद साट्यौँ, तिमीलाई त आज पनि ताजै बाडुल्की आउलान्। मलाई आउने यादहरू त पुराना भएनन् नि। तिम्रा यादहरूको तलतलमा पहिले भट्टीमा बोतलहरू लड्छन्। तिम्रा यादहरूको तलतलमा पहिले भट्टीमा बोतलहरू लड्छन्। जिन्दगीमा म तल तल लडिरहेछु, जिन्दगीसँग लडिरहेछु। तिमीलाई आउने बाडुल्कीमा तिमी नअल्झिनु मायालु। काश मानवले मानवता बिर्से जस्तै नेताले देश बिर्से जस्तै आधुनिकताले सभ्यता बिर्से जस्तै तिमीले मलाई बिर्से जस्तै। बिर्सिन सकिन्थ्यो तिम्रा यादहरू जो बसिदिए मेरो जीवनमा ठ्याक्कै त्यसरी नै जसरी बसेका हुन्छन् भर्खरै जन्मिएकी छोरीको रोदन बाँचुन्जेलीलाई आमाका कानहरूमा। सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा। सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा। सायद त्यस्तै ठगिए होला मैले किनेको जहरमा पनि। सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा। आँसुहरू कहिल्यै पुराना हुन्छन् कि नै? किन कोही रोइरहेको तस्विर खिच्दैन? किन मलाई ऐना मन पर्दैन? धेरै आँसु बगाउँदा रुने बानी पर्छ सायद, नत्र किन रुन्छु म? तिमी नभएकाले रुन्छु कि तिम्रो तस्विर आँखाबाट बगोस् भनेर रुन्छु? तिमी नभएकाले रुन्छु कि तिम्रो तस्विर आँखाबाट बगोस् भनेर रुन्छु? किन भोक भोकै रातभरि आँसु बगाए पनि मन झनै गरौँ हुन्छ बिहान? किन भोक भोकै रातभरि आँसु बगाए पनि मन झनै गरौँ हुन्छ बिहान? आँसुहरूको तौल कति हुन्छ? यादहरू आँसुभन्दा गरौँ हुन्छन्। र तिमी गएपछि त मभित्र एउटा रुख पलाएको छ जसको हाँगाबाट झरिरहन्छन् तिम्रो सम्झनाका पातहरू। तिमी गएपछि त मभित्र एउटा रुख पलाएको छ जसको हाँगाबाट झरिरहन्छन् तिम्रो सम्झनाका पातहरू।
मलाई थाहा छैन यस बेला हागाले कस्तो महसुस गर्नुपर्छ, हलुङ्गो कि भारी। मलाई थाहा छैन यस बेला हागाले कस्तो महसुस गर्नुपर्छ, हलुङ्गो कि भारी। म भाग्यले ठगेको गरिब किसान जस्तै भइसके, मेरा गाला उसका खेत हुन्, मेरा आँखा सिँचाइ गर्ने स्रोत। रोपाई बेलाको खडेरी अन्न फल्दा आउने बाढी नत्र किन फल्नै दिँदैनन् मेरा गालामा खुसीका बान्कीहरू। रोपाई बेलाको खडेरी अन्न फल्दा आउने बाढी नत्र किन फल्नै दिँदैनन् मेरा गालामा खुसीका बान्कीहरू। जिन्दगी एकै बिन्दुमा अड्काएर पर्खिरहेछु रत्नाकरको घाँटीसम्म देवल बनाएका धमिराहरू आउन् र नाकैसम्म पुरिदिउन् मलाई। श्वास रोकिँदा पनि खुलै रहुन् आँखा, म तिमीलाई नितान्त अध्यारोमा राख्न चाहदिन, म तिमीलाई नितान्त अध्यारोमा राख्न चाहदिन। सायद आज मलाई यो जिन्दगी पुरानो भइसक्यो, बल्ल बुझ्दैछु हागाबाट खस्दा पातहरू किन सुक्नुपर्छ, बल्ल बुझ्दैछु टुट्दै गरेको तारा किन कसैको इच्छा पुरा गर्छ। सायद आज मलाई यो जिन्दगी पुरानो भइसक्यो, बल्ल बुझ्दैछु हागाबाट खस्दा पातहरू किन सुक्नुपर्छ, बल्ल बुझ्दैछु टुट्दै गरेको तारा किन कसैको इच्छा पुरा गर्छ। दिनभरि त्यही तस्विर बोक्दै गर्दा झनै खिइन्छ किल्लो, यादहरू रातभरि सुत्नै दिँदैनन् अनि रुझाउँछन् मलाई, मेरै आँसु छोडी जान्छन् मेरा आँखाहरूमा रातो रङ्ग, मेरो प्रेम जस्तै गाढा रातो। तिमी भन्छौ मेरा आँखाहरूमा केही देखिँदैन मात्रै, प्रेम कहिले पुरानो हुन्छ र? उत्तर नभेटुन्जेल त प्रश्नहरू पनि पुराना हुँदैनन् अघि। थ्याङ्क यू। एउटा वेश्याले एक एक शब्द एक एक पाना पढी शब्दकोशको र च्यातिदिए उसको गुनासो थियो। उसले त्यस्तो कुनै पनि शब्द भेटाइन जसले योनी बाहेक अरू अङ्ग बेच्नेहरूलाई अर्थ दिन्छ। अब सुनाउने कविताको शीर्षक छ राम नुरा। राम चाहिँ एउटा हिन्दू केटा, नुरा चाहिँ एउटा इस्लामिक केटी। राम नुरा। ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। स्वतन्त्र भनिने प्रेम फगत अक्षर र नामहरूमै कैद रहेछ, जस्तो कि तिम्रो नाम सीता नभई तिम्रो नाम सीता भइदिएको भए वा मेरो नाम रसुल हामी एकअर्काका हुन्थ्यौँ होला, जस्तो कि मौलवीहरूको अल्लाहको नाम पण्डितहरूको लागि शङ्कर नभइदिएको भए पनि हामी एकअर्काका हुन्थ्यौँ होला। किन मैले नमाज पढ्न पाउँदिन, किन तिमीले पूजा गर्न पाउँदिनौ, किन मन्दिर र मस्जिद बीचको दूरीमा लापता हुनु नै पर्छ वसुधैव कुटुम्बकम। मजहबको गुलामी तोड्ने प्रेमिल कर्कस आवाज हो रामनुरा। सिकाउनु छ प्रेमको भक्तिभाव, चक्रव्यूहमा हामीलाई मास्न खोजिरहेका धर्मात्मालाई बसाल्नु छ काफिरहरूबाटै एक सहर, रुह खुदा प्रेम इबादत भएको। रङ्गाउनु छ मन्दिर मस्जिदका भित्ताहरू क्रमशः हरियो रातो रङ्गले, लेखिदिनु छ इतिहासका पानाहरूमा नुरा कुनै साजिद जुबेर वा मोहम्मद कि होइन, नितान्त रामकै हो। लेखिदिनु छ इतिहासका पानाहरूमा नुरा कुनै साजिद जुबेर वा मोहम्मद कि होइन, नितान्त रामकै हो अनि राम उसकै नुराको। गुन्जिरहनेछ यो आवाज सबै राम नुराहरूको सामूहिक विद्रोहको बिगुल बनेर र घन्किरहनेछ मृत्यु पछिको
एकोहोरो शङ्खनाद जस्तै धार्मिक बिजडाको मृत्युको उपमा बनेर तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा, किन हामी मारिएनौ, किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न उड्नै दियो एक आसमानमा, न दफन नै भयो एक मसानमा, न उड्नै दियो एक आसमानमा, न उड्नै दियो एक आसमानमा, न दफन नै भयो एक मसानमा। अरे कुन आयात वा श्लोकमा लेखिएको छ, अरे कुन आयात वा श्लोकमा लेखिएको छ, तिमी मेरो ज्वरो हुन पाउँदिनौ र म तिम्रो पति, हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा नै थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा। कास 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 चिच्याइदिन्थे यो कुरा गीता कुरानको श्लोकबाट, गीता कुरानको पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित र मौलवीहरूका कानमा। नुरा, हामी आफूले अब लड्नु नै छ प्रेमको यो धर्मयुद्ध, म पशुपति जानेछु र फर्कनेछु महादेवलाई नमाज बुझाएर, म पशुपति जानेछु र फर्कनेछु महादेवलाई नमाज बुझाएर। तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक, तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक, ओढाइदेऊ दरगाहमा रातो सल र कृष्णको मूर्तिमा हरियो चद्दर, थाल्नेछ भेटिन अल्लाहको पनि मूर्ति पत्थर, हिन्दूहरू पुज्दै आफ्नो पुर्खाको खण्डहर, मौलवी र पण्डितलाई हुनेछ एकअर्काको कदर, बाँडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद, बाँडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद, भेटिनेछन् रामहरू नुराको आफ्नो नुराको बुर्काभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका, कुबुल है कुबुल है कुबुल है। भेटिनेछन् रामहरू आफ्नो नुराको बुर्काभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका, कुबुल है कुबुल है कुबुल है। किन लड्नुपर्छ वेद र कुरान, हामीले सँगै पढेको वेद र कुरान दुवैमा एउटै कुरो त छ, भगवान सिर्फ एक हुन्, एकमेवाक्षरम ब्रह्म, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलल्लाह, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलल्लाह। नुरा, मैले बुझेको एक खुदा, मैले बुझेको एक खुदा र तिमीले बुझेको एक भगवान, त्यो एउटै ऊर्जा त हो जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा। आखिर मोहब्बत भन्दा ठुलो प्रार्थना नै के हुन्थ्यो र, आखिर प्रेम भन्दा ठुलो इबादत अरू के नै हुन्थ्यो र। जौँ हिँडन नुरा, जौँ हिँडन नुरा 7000 समुद्र पारी, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे, मेनुकाले ईसालाई मन पराउन रोक, त्यहाँ सीता मोहम्मद कि हुन पाउँछे, घनश्यामहरू रदिफाको लागि दिल दिँदैछन्, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ, जुन धुनमा मुग्ध छे हिजाब लगाएकी मीरा, त्यहाँ सँगै लेखाउँला अयोध्या र मक्काको बात, त्यहाँ सँगै लेखाउँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकैसाथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। नुरा तिमी राम कि हौ, नुरा तिमी राम कि हौ, नुरा तिमी राम कि हौ। थ्याङ्क यू। कायाकल्पको इङ्ग्लिस मिनिङ हुन्छ मेटामोर्फोसिस, कायाकल्प, मूर्ति बरफको बनाउनु पर्छ, मूर्ति बरफको बनाउनु पर्छ, मूर्तिहरूलाई पनि हेक्का रहोस् आफू कति सजिलैसँग पग्लिन सक्छु भनेर, मूर्ति बरफको बनाउनु पर्छ, मूर्तिहरूलाई पनि हेक्का रहोस् आफू कति सजिलैसँग पग्लिन सक्छु भनेर। बरफ पगाल्न पनि सजिलो, फुटाल्न पनि सजिलो, बरफ पगाल्न पनि सजिलो, फुटाल्न पनि सजिलो, नयाँ तथ्यको सूर्यमा सत्यको स्वरूप पग्लिन्छ, मूर्ति बनेर पुजिरहेका परम्पराहरू पग्लिन्छन्, नयाँ तथ्यको सूर्यमा सत्यको स्वरूप पग्लिन्छ, बरफ बनेर पग्लिरहेका परम्पराहरू पुजिन्छन्, भगवानहरू पनि त द्रवित हुनुपर्छ,
भगवानहरु पनि त द्रवित हुनु पर्छ, नयाँ भाडोमा नयाँ आकारमा जम्नु पर्छ, जसरी सागर पग्लेर बादल जम्छ, जसरी सागर पग्लेर बादल जम्छ। इतिहास एउटा मूर्ति, शासकहरुको मूर्ति, इतिहास एउटा मूर्ति, शासकहरुको मूर्ति, धर्म एउटा मूर्ति, डर पनि त अर्को मूर्ति, स्वयं एउटा मूर्ति, मन पनि त अर्को मूर्ति। सबै मूर्तिहरू कुनै दिन पग्लिनु आवश्यक छ, सबै मूर्तिहरू कुनै दिन पग्लिनु आवश्यक छ। मूर्ति नपग्लिने हो भने समय जम्छ, जमेको समय सबैभन्दा खतरनाक मूर्ति हो, जमेको समय सबैभन्दा खतरनाक मूर्ति हो। मूर्ति त्यतिन्जेल पग्लिँदैन, मूर्ति त्यतिन्जेल पग्लिँदैन जबसम्म मनको मूर्ति ढुङ्गाको हुन्छ, मूर्ति त्यतिन्जेल पग्लिँदैन जबसम्म मनको मूर्ति ढुङ्गाको हुन्छ। मन त बरफकै भए असल हुन्छ, मन त बरफकै भए असल हुन्छ। थ्याङ्क यू। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।